उहाँहरू काण्डै काण्ड आफू घटाउने अनि निर्दोषहरूलाई फसाउने, हिजो आफूले लुटेर खाएका चिजहरू भोलि बाहिर अब रवि लामिछाने र नयाँ दलहरू आएका छन्, यिनीहरूले हामीलाई केही न केही गर्छन्, यिनीहरूले हाम्रो उल्टै अहिलेसम्म खाएको लुटी पाएको जति पनि छ होइन यिनीहरूले फुटाउँछन् हाम्रो लुटतन्त्रको घैँटो भनेर यिनीहरू डराएका हुन्। तपाईँसँगै कतिजनालाई समाते? माननीय अशोक चौधरी सहित 19 जना थियौँ हामी त्यहाँ मालेगाउँमा। माननीयज्यूलाई पनि समा माननीयज्यूलाई त पिट्यो पनि पुलिसले, अब समातेको मात्रै कुरा गर्छ, उहाँको त यहाँ त घाउडै छ, सुन्नेकै छ। महिला प्रहरी थिएन, पुरुष प्रहरी हुनुहुन्थ्यो, उहाँले लट्ठीले मलाई घचाउँदै भ्यान पुऱ्याउनु भएको थियो। म जान्न यो भ्यानमा पनि यहाँ यसमा जानुपर्छ भने म घरै फर्केर जान्छु, म कार्यक्रममा जान्न भने म फर्केर फेरि पछि कोही सरसँग भेट भएर उहाँहरूसँग यहाँसम्म आइपुग्यो। अब हिजो दुईवटा मुद्दामा रवि लामिछाने पक्राउ परे, अब हिरासतमा रहँदै गर्दा उनी माथि अनेक दाहरू थपिँदैछ, जस्तो कि अब सम्पत्ति शुद्धिकरणको अब कृत्य भन्ने कुराहरू आएको छ, त्यसै माथि अरू कसरी हुन्छ रवि लामिछानेलाई जसरी हुन्छ एउटा मुद्दा लगाएर कारागार नै पुर्याउनु पर्छ भन्ने त्यो मानसिकतामा देखिन्छ ओली सरकार, के भन्न चाहनुहुन्छ? अब यस्तो छ सर, हामीले हिजोदेखि इतिहासका कालखण्डबाट हेर्दैछौँ, सरकार भनेको जहिले पनि निर्मम हुन्छ होइन, एब्सोल्युट पावर करप्ट पिपुल भन्ने छ नि, जब तपाईँ सर्वसत्तावादको कुर्सीमा बस्नुहुन्छ तपाईँ सबैतिरबाट चाहिँ तपाईँ ब्लाइन्ड हुनुहुन्छ क्या। त्यसकारण अब यो 30-40 वर्षदेखि देश लुटेर खाएका यी दलाल लुटेर भ्रष्टहरूलाई तह लगाउन नयाँ दलहरू सतहमा आइसकिसकेपछि उहाँहरूलाई डर भएको, उहाँहरू काण्डै काण्ड आफू घटाउने अनि निर्दोषहरूलाई फसाउने, हिजो आफूले लुटेर खाएका चिजहरू भोलि बाहिर अब रवि लामिछाने र नयाँ दलहरू आएका छन्, यिनीहरूले हामीलाई केही न केही गर्छन्, यिनीहरूले हाम्रो उल्टै अहिलेसम्म खाएको लुटी पाएको जति पनि छ होइन यिनीहरूले फुटाउँछन् हाम्रो लुटतन्त्रको घैँटो भनेर यिनीहरू डराएका हुन्, अरू केही पनि होइन। यो त मैले भने आन्दोलनका सबै नाराहरू भन्दै मलाई सबैभन्दा मन परेको एउटा नारा राजनीतिक प्रतिशोध बन्द गरियो, प्रतिशोधपूर्ण हो र यसको लागि हामी निरन्तर सडक आन्दोलनहरूमा अगाडि जानेछौँ। रवि लामिछाने हिरासत बस्दै गर्दा उनीमाथि मानव अधिकार हनन भयो, जस्तो कि अब धेरै किसिमका दुर्व्यवहारहरू भइरहेका छन् भन्ने कुराहरू बाहिर आइरहेको छ, यसबारे अलिकति प्रश्न पार्दिन? अब अस्ति मैले हिरासतमा भेटेर आएँ, मैले ठ्याक्कै त्यस्तो अब दुर्व्यवहार भयो कि भएन भनेर उहाँलाई सोधिनँ, म भेट्न जाँदाखेरि ठिकठाक स्थिति थियो, राम्रै थियो, बाँकी अब कोर्टभित्र चाहिँ बहसको क्रममा के भयो त्यो चाहिँ हामीलाई थाहा भएन, अब भोलि सत्य त त्यो समाचार त आउला, यद्यपि सरकार निर्मम हुन्छ यसले नगर्ला भन्न पनि सकिँदैन, म चाहिँ यसले राम्रोसँगले भित्र राख्यो ससम्मान राख्यो भनेर विश्वास पनि गर्दिनँ, किनभने रवि लामिछानेले तपाईँहरूसँग भेट्ने क्रममा तपाईँहरूको सभापति रवि लामिछानेले तपाईँहरूसँग भेट्ने क्रममा ममाथि दुर्व्यवहार भइरहेछ, मानव अधिकार हननको काम भइरहेको छ, कसैसँग भेट्न दिइएको छैन भने जस्तो कुराहरू गर्नुभएको छ? त्यस्तो हामीसँग केही पनि कुरा भएन, उहाँ सामान्य अवस्थामै हुनुहुन्छ, राम्रै अवस्था, कुरा त बाहिर आइरहेछ त। अब त्यो चाहिँ पछि अदालतभित्र बहसको क्रममा के भयो त्यसमा चाहिँ हामीलाई एक्ज्याक्टली जानकारी छैन, जानकारी नभएको कुरा भन्नु पनि भएन, म भेट्न जाँदा चाहिँ ठिकठाकै थियो, जे होस् अब दमन गर्न खोजिराखेको छ प्रतिवाद गर्नुहोस् भन्ने खालको सन्देश थियो होइन, अनि उच्च मनोबलको साथ बसिराख्नु भएको थियो र त्यस्तो उहाँलाई थुन्नै पर्ने हिरासतमा राख्नै पर्ने केही छैन, तर यो मुद्दामाथि मुद्दा थपेर मुद्दामाथि मुद्दा थपेर उहाँको मनोबल गिराउने, राष्ट्रिय स्वतन्त्र पार्टीको सबै भविष्य सिद्धाउने खालको जुन यो षड्यन्त्रमा लागेको छ यो सरकार, तर हामी पटक पटक भन्छौँ राज्यसँग कोही पनि सकिँदैन भन्छन् क्या, ए बाबा राज्यसँग सकिँदैन भन्ने भाषा उहाँले क्रिएट गर्न जरुरी नै छैन क्या, जब जनता उठेर आउँछन्, राज्य भनेको यिनै जनताहरू बिचको एउटा होइन, सबै कम्युनिटीहरू मिलेर समुदाय मिलेर समाज मिलेर एउटा राष्ट्र बनेको होइन, त्यस कारणले राज्यसँग राष्ट्रसँग सकिँदैन भन्ने त्यो गलत भाषाहरूलाई चाहिँ हामीले चिर्न जरुरी छ। जब जब शासकहरू निर्मम हुन्छन् हामीले देख्यौँ इतिहासमा, लुई चौधौँ भन्ने फ्रान्सका राजा थिए, उनले के भन्थे, आइएम द स्टेट, म नै राज्य हुँ भन्थे, लास्टमा के भयो त्यही जनता त्यही राज्यका जनताले उनको को काटेर हातमा बोकेर हिँडेका थिए, इतिहासकै क्रूर शासक हिटलर उनको मृत्यु कहाँ भयो, बङ्करभित्र भयो, त्यस कारणले गर्दा जब जब निरङ्कुशता बढिरहेको यो सरकारलाई तपाईँले धम्की दिन चाहनुहुन्छ? धम्की केही पनि होइन, धम्की दिने भए आज हामी पुलिससँग हामी लात्तीमुड्की गरिसक्थ्यौँ, ब्यारिकेडहरू फुटाइसक्थ्यौँ, हामीले घुमाउरो पारामा भनिदिनुभयो होइन, घुमाउरो साँगुरो जे भए पनि, धम्की भने पनि जे भए पनि, यो एकदमै अहिले हामी शान्त छौँ, फेरि हामी भोलिका दिनमा हाम्रा उग्र गतिविधिहरू भयो भने यो राज्यले थ्याक्न सक्दैन, साथीहरूले पटक पटक भन्नुहुन्छ बङ्गलादेश श्रीलङ्का त्यसै गरी अफगानिस्तान, यो स्थिति नेपालमा नआउला भन्न सकिन्न, यति हो है, धन्यवाद। बाटोमा लगेर होइन, त्यो भ्यानमा हाल्दाखेरि भ्यानभित्रै एउटा पुलिसको सिपाहीले बाहिरबाट लाएर प्याङ 3 शट हानेछ, उहाँको यहाँ सुनिरहेको छ, तपाईँको आरोप जायज हो? म आफू सँगै छु, कस्तो उहाँको घाउ छ हेर्नुहोस् न, अशोकजी अहिले भेट्नुहोस् न, सुनिरहेको छ त उहाँको कालै, राष्ट्रपाका माननीय सांसद अशोक चौधरीज्यूलाई प्रहरीले पिट्यो भनेर उहाँले आरोप लगाइरहनु भएको, आरोप होइन सत्य कुरा हो, सत्य कुरा हो, तपाईँलाई पिटेन? मलाई गरेन, केही पनि गरेन। तपाईँहरूले किन के बिगार्नु भएको थियो र प्रहरीले तपाईँहरूलाई च्याप्पै समात्यो बाटेबाट?
असोकजीले भाषण गर्दै हुनुहुन्थ्यो यहाँ होइन निषेधित क्षेत्र तोकेछ हामी माथि जाउँ भन्दै हुनुहुन्थ्यो म सर्कल ओर्लिया थिएँ असोकजीलाई छ्याएको समाथि नसमात्नुहोस् भन्दा ठ्याक्कै हामी चारजना हालेर सुरुमा एघारजना हामी जाँदाभन्दा पहिले लैसक्नु भएको रहेछ मालिगाउँ हामी चारजना गाउँ पन्ध्रजना भयो त्यसपछि चारजना अरू थप्रै उन्नाइसजना भयो दसजना हामीलाई नौजना छुट्या छ अरू दसजना छुट्ने प्रक्रियामा छ उहाँहरू विरष्टल हुनुहुन्छ अहिले ऊ गर्नलाई मेडिकल गर्नलाई मेडिकल हजुर अझै अझै धेरैजना अझै हैरासँगै दसजना बाहिरै हुनुहुन्छ भित्रै हुनुहुन्छ भित्रै हुनुहुन्छ निक्लिने क्रममा हुनुहुन्छ ए आजै छाड्छ उहाँहरू उहाँलाई पनि छाड्छ हामी बुझी लिएको कागज गरेर छोड्छ अब यो देशमा के भइरहेको छ अब रवि लामी छानेकै मुद्दाकै कुरा गर्ने हो भने यी सबै जायज छन् छैनन् के लागिरहेको छ तपाईँलाई देशको मुद्दा रवि लामी छानेको मुद्दा जायज नलाग भए त आन्दोलनमा आइन्थ्यो होला नि हजुर जायज जाहेर त आएको निर्दोष रवि लामी छानेलाई राजनीतिक प्रतिशोधको आधारमा जेलमा पुर्याइन्छ भने त्यो जेलमा रवि मात्रै किन हजारौँ रविजना तयार छौँ नि हामी पनि जेल बस्न तयार छौँ निर्दोष रवि लामी छाने सुट्नुपर्छ राजनीतिक प्रतिशोध गर्न पाइँदैन धरपड पुलिस धरपड गर्न पाइँदैन रवि लामिछानेलाई निर्दोष देख्नुहुन्छ निर्दोष साबित केमा छ त राजनीतिक प्रतिबन्ध हेर्नुहोस् न कहीँ रवि लामिछानेले सहकारी ठगमा कहीँ केही गरेको प्रमाण छ तर तपाईँले यही भनिरहँदा फेरि कतिपय जनताहरू त फेरि रविलाई हिरासतमा राख्न नहुने हो र अनुसन्धान गर्न नहुने हो र रवि ठगै हो भन्ने जस्ता कतिपय जनताहरू फेरि त्यतातिर साइडका पनि छन् त्यो साइडको सबै हाम्रै साइडमा भयो त चौरासीमा दुई तिहार आइहाल्छ नि यिनीहरूलाई चाँडै हालिहालिन्छ नि अलिअलि त्यस्तो पश्चिमगामी तत्त्वहरू झोले कार्यकर्ता त भइहाल्छ नि हजुर सबै सत्यको पछाडि कहाँ लाग्छ नि यस्तो देश हो यो एउटा बेचन झा र बेचन झा पक्राउ पर्दाको भोलिपल्ट अहिलेको प्रधानमन्त्रीको स्वकीय सचिव राजेन्द्र साके सायद नाम हुनुपर्छ र आर्जु राणा पक्राउ पर्ने सम्भावना राति क्याप्टेन साहबको घरमा गएर रातारात 12 बजे सरकार परिवर्तन हुन्छ दुई तिहाई अहिलेसम्म नेपालको इतिहासमा दुईवटा ठुलो दल मिलेर सरकार गठन भएको देख्नु भएको छ पहिलोचोटि होइन अनि यो त जब रवि लामी छानेले भ्रष्टाचारीलाई समात्ने कार्यक्रम सुरु भयो काङ्ग्रेस र एमालेबाट सुरु गऱ्यो भनेपछि त दुईवटा ठुलो पार्टी मिलेर सरकार गठन गरे हो नि त तपाईँहरूको यति धेरै लोकप्रिय नेता रवि लामी छानेलाई प्रहरीले समातेको छ हिरासतमा पुर्याइसक्यो आज 13-14 दिन 12-13 दिन भइसक्यो होइन यति लोकप्रिय नेतालाई हिरासतमा राखिरहँदा प्रहरीले समातिरहँदा खै त जनता त भने जस्तो उर्लिएकै छैनन् ओली सरकार डगमगाएकै छैन यो सरकार त डगमगाउली कुरो यो सरकारलाई त हामी त ब्यालेटबाट फाल्ने हो कि रवि लामी छानेलाई यसै नै भित्र राखिरह्यो भने त बङ्गलादेश श्रीलङ्का हुन पनि सक्ला तर बङ्गलादेश र श्रीलङ्काको जस्तो हाम्रो यहाँ राजनीति होइन त्यो चाहिँ फेरि कदापि होइन यसरी नै हाम्रो निर्दोष रवि लामी छानेलाई समाति भने त त्यतापट्टि जान पनि सक्ला नभए 84 ब्याटमा फालिन्छ नि किन टेन्सन लिनु अरू बेला त्यता सेरेर केपीको सरकारलाई अब कसरी ढाल्ने त चौरासीमा रवि लामी छानेलाई उठ्नै नदिने गरेर थला पार्दैछ सरकारले तपाईँ भन्नुहुन्छ 84 राजसभाले कब्जा राजसभा रवि लामी छाने हो कि राजसभा पार्टी हो राजसभा पार्टीको सभापति पो त रवि लामी छाने उहाँ नहुँदा राजसभा सिद्धिन्छ हाम्रो नेतृत्व सक्षम नेतृत्वलाई गुमाउनु पर्दा पीडा मात्रै हुन्छ त छैनन् हामी हाम्रो पार्टीको नेतृत्वहरू शीर्ष त नेतृत्व छैनन् चौरासीमा जो देख्नुहुन्छ सभापति अब राज्यसभाको सभापति राज्यसभामा होइन त्यो अहिले म भन्दिनँ त्यो कुरो अहिले भन्दिनँ पार्टी सभापति भित्र हुनुहुन्छ होइन उहाँ अब त्यो चाहिँ म भन्दिनँ तर राज्यसभा तर पनि रवि बिना राज्यसभा एक्लिन्न एक्लिन्न त्यो कदापि जनता छ राज्यसभा पछि रविको मुद्दा त राज्यसभाले बोक्छ नि त यो सरकारले गैर नानीको ढङ्गले थुन्छे बस बनाएर सङ्गठित अपराधमा 2-4 वर्ष हाल्ला न्यायाधीश तर 84 थला पर्ने गरेरै हाम्रो ब्यालेटबाट परिवर्तन गरेर छोडिन्छ रवि भए साथमा झन् राम्रो रवि नहुँदा पनि उहाँ भित्र बस्नुभयो भने निकै पार्टीलाई हानि हुँदैन किन इमान्दार नेताको रवि छ भन्ने कुरो त जनताले बुझिसक्यो नि त सरकारले रवि लामी छाने माथि यति धेरै मुद्दा लगाइरहेछ गर्न खोजेको के हो ठ्याक्कै भनिदिनुहोस् यो त राजनीतिक प्रतिशोधले समातेको केही नगरेर पत्रकार भएको भरमा 4 महिनामा पार्टी खोलेर 21 जना सांसद लिएर गएर गृह तथा उप प्रधानमन्त्री भएर 84 प्रधानमन्त्री हुने भइसकेपछि यो 20 वर्ष जेल बसेका 15 वर्ष राजनीति गरेका विद्यार्थी आन्दोलनबाट आएका यिनीहरू त कहाँ जाने अब त सिद्ध्याउने भयो रविले हामीलाई यति लोकप्रियता भयो रविको अब यसलाई जसरी नै सिद्ध्याउनुपर्छ भनेर राजनीतिक प्रतिशोधको आधारमा मात्रै समातिया हो क्या रवि लामी छानेलाई मैले स्थिति बुझ्छु जस्तो रवि लामी छानेलाई प्रहरीले समातिरहँदा तपाईँहरू भन्नुहुन्छ अन्याय भइरहेको छ रवि लामी छाने माथि यो भनिरहँदा पालेन शाह पनि एकदम लोकप्रिय नेता हो नि त उनी बोल्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन पालेन कार्यकारी प्रमुख महानगरपालिकाको हो उसँग काम गर्ने राम्रो खुबी छ जनताको राम्रो मत ल्याएर जित्नु भएको हो होइन हामीले पनि बालेनलाई भोट हाल्नुपर्छ भने हो बालेन यो भन्दैछु बालेन कार्यकारी महानगरको हामी राष्ट्रिय पार्टी देशको 4th दल कुरो हुनुभयो नि कि उहाँले हामीलाई समर्थन गर्दा अलिकति राम्रो त हुन्थ्यो लोकप्रियता बढ्थ्यो भन्ने कुरा हो बालेनको शुभचिन्तक फ्यान हुन् बालेन आफ्नो पाटोको रहेछ रवि र बालेनको ट्याकल अहिले ल्याउनु हुँदैन
कुरा बुझ्नु भने कि 84 को इलेक्सनमा गएर मिल्नु पर्छ मिल्नु पर्छ मिल्नुको विकल्प छैन ऊ पनि देशको लागि के गर्न आको हामी पनि देशको लागि के गर्न आउँ त छुट्टै छुट्टै भिडेर त के काम थियो फेरि त्यो पुरानै दललाई बालनको एउटा उम्मेदवार रविको एउटा उम्मेदवार भोट दुईपट्टि अनि पुरानैलाई जिताउने त्यो त बालनले नि सोच्नु पर्ला नि त उनी दिमाग भा माग्छ सोच्नुहुन्छ उहाँले भन्ने आशा लाग्छ हस् धन्यवाद